हेलो एन्ड नमस्ते एभ्रिवान। आजकल चाहिँ म यता गाउँतिर छु। आज चाहिँ केटाहरू उता कहाँ माछा मार्न जाने भन्दैछ। म जानु लाग्यो। अगाडि चाहिँ क्याप्टेन हाम्रो। यो खोलाले चाहिँ निगारी खोला भन्छ होइन। हामी सानो हुँदाखेरि उ त्यो अगाडि गयो यता यो र म होइन। यो एकदिन अङ्कल र मैले यो खोलाभरिको सब माछा भ्याइसक्यौँ कि मारेर। सानोमा आइ फेरि अहिले होइन, अहिले त माछै भेटिँदैन यो खोलामा। मम्मी पुरै पिट्न आइसिन्थ्यो कि खोज्दै हामीलाई त यो खोलामा। भाग्दिने आइदिने माछा मारिदिने। माछा धेरै हुन्थेन फेरि, एक पाउभन्दा अलिकति थोरै हुन्थ्यो होला। सानो सानो माछाहरू होइन, सानोमा त्यही नै रमाइलो लाग्ने के। अहिले त खोलाभरि माछा नै सक्यो। सानोमा अङ्कलहरू चाहिँ पिपलको रुखमा आफ्नो पिपल खान्थे। लास्ट बसेको खाना गाउँ त यता छ हाम्रो। यहाँनिर हाम्रो घरहरू चाहिँ सानोमा जे होस्। ए उ त्यो भत्किसकेर चाहिँ कमल अङ्कल पुग्यो भने थियो। यता यता कता खेत पनि थियो हाम्रो। बिर्सिहाल्छ ठ्याक्कै। माथि मन्दिर छ एउटा। आज यो बाटोमा म त्यही 8-9 वर्षपछि हिँड्यो होला क्या। गाउँतिरै आनन्द है, जति जे भने पनि हो होइन। टेन्सन चाहिँ कम हुने कि अलि होइन। बजारतिरको भन्दा टेन्सन चाहिँ लास्टै कम हुने कि गाउँमा आयो भने। तोरीहरू रैला भनेको होइन कि, टेन्सन चाहिँ अलिक कम हुने कि। आनन्द लाग्छ यार आयो भने। यस्तो यो गाउँतिरको बाटो। अब अलिकति बाटो छ त्यहाँबाट। अब अलिकति पनि खुट्टा हल्लियो भने सिधै तल। कहाँ हो अब जङ्गलमा चाहिँ, जङ्गलको बिचमा हो कि एउटा घर। यहाँ चाहिँ यहाँ कृषिको लागि हो। त्यहाँ बिउहरू रोपेको छ तल। त्यो बाटोमा चाहिँ यो सल्लाहको ऊ हो क्या, के भन्छ अरे सलिप पिरल होइन। सलिप पिरल भन्छ। यता लास्ट चिप्लो हुने क्या। यहाँ टेकेर चिप्ल्यो भने गयो क्या सिधै तल। अब म त 7-8 वर्षपछि हिँडेको। हिँड्न चाहिँ लास्ट गाह्रो भइरहेको छ साँच्ची भन्दा मने। कस्तो अप्ठ्यारो हुने के। यसलाई के भन्छ अरे है एकदिन थकाली भन्छ होइन यसलाई। सानोमा चाहिँ म हजुरबासँग जङ्गल आउँथेँ क्या गोरु चराउन होइन। त्यतिखेर चाहिँ जिजुबाले हो यस्तो निकालिदिन्छु क्या। हो यस्तो हुन्छ होइन। भित्रको चाहिँ खाना मिल्छ क्या, सही मिठो हुन्छ सानोमा के। ओ तिमीले सुन्न, सानोमा एउटामा आउने होइन। यो चाहिँ खतरा हिँड्ने कि यस्तोमा। म फेरि हिँड्नै नसक्ने भए यस्तो डर लाग्थ्यो। फेरि यस्तोमा चढाइदिने कि माथि। तर यस्तो सम्झ्यो भने कि होइन एकदिन त कस्तो अर्कै अजिब लाग्छ कि होइन। के हो लाइफ भनेको कि कहिले कहाँ के थाहा नै नहुने क्या। म अहिलेसम्म सबै ठाउँ गएँ होइन तँसँग। तैँले मलाई एकचोटि जाउँ भन्दै थिइस् होइन। म नगएको ठाउँ कहाँ हो थाहा छ? उता माथि के कल्याण पारी होइन। होइन म गएको छैन नि अहिलेसम्म हो कि नै। यो जे भने पनि बच्चादेखि अहिलेसम्म थाहा पाएको भनेको यहीँ आनन्द लाग्ने के। जति भने नि बजारमा जति बसे पनि होइन, जति रमाइलो गरे पनि त्यहाँको रमाइलो र यहाँको रमाइलोमा कति फरक के। गाउँको बाटो भने पनि, रोड भने पनि, हाइवे भने पनि यही हो। अब यही हो होइन। तल गयो भने फेरि सिधै गयो है। फेरि त्यही तल गऱ्यो भने खतरा छ के तल माथि होइन। मैले चाहिँ तल हेऱ्यो भने माथि हिँड्न झुकिरहेको छु कि म। अनि माथि फर्कायो भने तल देखिरहेको छ नि। यहाँ फेरि के अरे सल्लाहको पिरल छ क्या। यहाँबाट चिप्ल्यो भने फेरि सिधै त्यही हो त्यहाँ तल। अब बल्ल सुरु भएको यहाँको डेन्जर बाटो भनेको। सिधै तल यस्तो होइन। यहाँ यस्तो यहाँबाट हल्का तल गयो भने सिधै उ त्यहाँ तल हो। फेरि बजारमा बस्नेहरूलाई यो कि थाहा नै छैन कि गाउँ भनेको के हो होइन। कति दुःख छ यही बाटोमा। बिहान यहाँको हरेक महिलाले होइन, हरेक नानीहरू, दिदीहरू, बहिनीहरू जो हुन्छ होइन, सबले यहाँ एक भारी दाउरा बोकेर हिँड्छ कि यही बाटोमा। यतिकै गाउँको यताउता भनेर हेप्छन् नि त बजारतिर होइन। ना हेप्छन् के भएको कुरा हो नि यार, हेप्छन्। अनि यही हो कि लाइफ भनेको।
तिमीहरू सकेन त बजारको मान्छे यहाँ आएर ल बोक्नु पर्दैन क्या, हिँडेर मात्रै देखाइदियो क्या होइन, बोक्नै पर्दैन, हिँडेर मात्रै देखाइदियो बाटोमा क्या। त्यस्तो नभन्न, सबैलाई भनेको होइन होइन, तर त्यस्तो चाहिँ गाउँमा बस्ने यताउता त्यो जुम्ली सुम्ली भन्दा हुन्छ होइन, त्यो सब चाहिँ गर्न ठिक होइन है। सबैको आफ्नो आफ्नो लाइफ हो, आफ्नो आफ्नै शैलीको छ होइन, कसैले कसैलाई हेप्नु हुँदैन। त्यही हो कि अब आफै यो हेरेर भनौँ कि होइन, कति दुःख छ कि मान्छेलाई यो बाटोमा हिँड्न गाह्रो भइरहेछ होइन। यो बाटोमा काम गरेर 30-40 केजीको मान्छेले होइन 50-60 किलोको भारी बोकेर हिँड्नुपर्छ क्या। दुःख भनेको त त्यो हो नि होइन। खोलामा त पुग्यौँ होइन, पहिला हामीलाई बगाउने जस्तो खोला थियो, अन्त पानी नै पुरै सुकिसकेको रहेछ यार। ओ यहाँ पानी किन सुकेको होइन र? समय खराब छ कसको बे? पानीको समय खराब छ होइन। माथिबाट यो नहरहरू कुलोहरू छ क्या उता, खेततिर पानी लाग्यो यसरी पाके त आजकल त्यो हेर्नमा यत्रो पाकिरहेछ। ऐसलु भन्ने त थाहा नै होला सबैलाई है, ऐसलु रहेछ कि यतातिर पाके रहेछ होइन, राम्रोसँग चाहिँ नपाकेको रहेछ, अलिअलि पाकेको रहेछ। अहिले खानुपर्छ ऐसलु, अहिले खाम लाग्यो ऐसलु है। यो मैले 10-12 वर्षपछि खान लाग्छ छोराले, सानोमा यहीसँग आउँदाखेरि खान्थ्यो ऐसलु। माछा मार्नु त अब एउटा माछै छैन क्या जङ्गल, खोलाभरि अब जङ्गल भन्नु आइरहेछ। खोलाभरि एउटा माछा छैन कि अब। यत्रो गोलामा हिँडेर एउटा माछा भएन, घर फर्किनु लाग्यो, थकै मात्रै लाग्यो। अहिले ढुङ्गामा सुतेर उठेको यसो नुहाएर घरतिर लाग्नु पर्यो, त्यसले त नुहाइसक्यो। अब नुहाउनु पर्यो एकछिन, त्यसपछि सर लाग्नु पर्यो घरतिर। नुहाइधुवाइ गऱ्यो अलिअलि, अब घर जानु पर्यो। मजा चाहिँ आयो होइन, खोलाभरि डुल्यौँ, तर माछा चाहिँ एउटा भेट्दैन क्या। माछा मार्न आएको माछै भेट्दैन एउटा नि। यताबाट घर गएर माथि डाँडातिर स्कुल छ, म पढेको स्कुल, त्यो स्कुलतिर जान्छु अब। आधी घन्टा जति हिँडिसक्यो होला। अब एकछिन अगाडि चाहिँ हल्का उकालो आउँछ अरे। माथि जाँदाखेरि चाहिँ सिधै बाटो थियो, तलबाट चाहिँ उकालो पऱ्यो कि, खोलाको तल आएर खेततिरबाट यस्तो भित्र छिर्यौँ, उकालो पर्छ होला आधी घन्टा जति। यस्तै आफू हिँड्नै नसक्ने क्या, फेरि सानो लाग्छ अलिकति होइन।
अब हामीलाई यहाँबाट त्यहाँ माथि यो बाटो हुँदै त्यहाँ पुग्नुपर्छ। हल्का उकाली रहेछ, पसिना निस्किन्छ। अब गाउँतिर टाइम पास गर्न क्या सजिलो क्या, निस्क्यो खोलातिर गयो जङ्गलतिर गयो यत्तिकै दिन गइहाल्ने। थाकेको थाकिस् लास्ट थाकिसक्यो, खाइस् माछा मारेर खाइहालिस् नि। त्यहाँबाट हिँडेको, त्यहाँबाट हिँड्दा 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 पुग्यौँ। एकछिन रेस्ट गरेर अब हाँचेको उता माथि, त्यहाँबाट उता ठाउँ चाहिँ थकाइ चाहिँ ल। यो खेत मेरो होइन पहिला, होइन यो खेतसँग पनि छुट्टै कहानी छ। तिर्कुला भर्खर फल्दैछ, कहिले पाक्छ तिर्कुला यो? यो खेतमा चाहिँ मेरो खतरा मेमोरी छ क्या, खेत हो क्या। यहाँबाट बहिनी रुमबाट बोराभित्र छिरेर तल खसिदिनु एकचोटि सानोमा याद आयो क्या। झन् खतरा मेमोरी छ कि यो खेत, यो माटोमा नि मेरो। बल्ल घरहरू आइपुग्यो। एकन अङ्कलको घर। सानो हुँदाखेरि चाहिँ यो धारामा बुवा मम्मीहरूसँग नुहाउन आउँथेँ क्या म, सानो 4-5 वर्षको सायद। धारा यहाँबाट थियो पहिला चाहिँ, आज यताको पानी फुटेर उताबाट गएछ। पहिला हाम्रो गाउँमा यो तलतिरको हाम्रो सबै घरमा पानी यहीबाट बोकेर लैजानु पर्थ्यो क्या, पानी घर घरमा पुग्नुभन्दा अगाडि चाहिँ। यो हालत भइसक्यो हजुर, यस्तो हाल भइसक्यो। खतरा हिँड्नेमै आज 3-4 घन्टा हिँड्ने वाला दिन त। माथि स्कुल जानु पर्यो। हलसम्म माथितिर आएको, स्कुलतिर छिरेको एकचोटि कस्तो छ भन्दा यो चाहिँ म पढेको स्कुल हो क्या पहिला। त्यतिखेर चाहिँ यहाँ अफिस थियो यार, अर्कै भइसकेको छ अहिले त। अफिस हो क्या यहाँ, पहिला अफिस थियो। एउटा यता यो क्लासमा नि पढेँ म, सायद 3-4 कति क्लास ट्याक्कै पढेँ। सब अर्कै भइसकेको छ यहाँ, माथि सिमेन्टको बिल्डिङ भइसक्यो यता। ओए हामी पढेको स्कुलमा यो मात्रै हो है, बाँकी यहाँनिर लामुवाला थियो नि एउटा, यहाँनिर चाहिँ एउटा लामुवाला स्कुल थियो क्या, त्यो चाहिँ अहिले छैन। 6 क्लाससम्म यहीँ पढेको। मलाई चाहिँ उता बजारतिर पढ्यो नि, उताको भन्दा चाहिँ यताको चाहिँ अलिक बढी माया लाग्ने क्या, खै किन हो। उता चाहिँ अझै बन्दैछ क्या स्कुलहरू। बनाइरहेको छ अझै, कस्तो थियो कस्तो भइसकेको छ क्या स्कुल। बनाउँदाखेरि डाँडा बराबर गराएर गर्नु पर्ने, एउटा तल छ एउटा माथि, कस्तो नमिलेको क्या। सरकारी स्कुलको हालत क्या, सबै ठाउँ यस्तै त हो नेपालमा। धारा छ, पानी नै छैन। अब डाँडा काँडा यताउता हेरेर होइन, पढेको नि यहाँ पढे जस्तो लाग्छ क्या, दुःख गरेर पढे जस्तो। माथि डाँडासम्म जाऊँ भनेर माथि डाँडा छ माथि अब कहिले हुन्छ कहिले के गाउँतिर आउने होइन, 4-5 वर्षमा एकचोटि हुन्छ। कति जाने हो होइन, अब के थाहा, आएको बेलामा एकचोटि पुग्यो भने
भनेर सानोमा जान्थ्यो 7-8 वर्षको जान लाग्यो त्यो डाँडामा नि आज ओए ऊ त्यो मन्दिरको नाम के हो जाम नि नाइ चाहिँ माथिबाट घुम्दै जाम अगाडि एउटा मन्दिर रहेछ के रहेछ भन्नु थियो पहिले नाम चाहिँ बिर्सेँ मैले अधिकारी मन्दिर होइन यसमा पुग्नु पऱ्यो सानोमा आएको थियो पनि ऊ त्यहाँ पारीको रोड खन्दाखेरि स्कुलबाट भागेर यहाँ आउँथ्यौँ क्या हामी हेर्नु तँलाई याद छ होइन क्लास छोडेर भागेर अनि यहाँ आएर यहाँबाट बसेर पारीको रोड हेर्थ्यौँ क्या अब अहिले चाहिँ देखिँदैन रोड वायु प्रदूषण भएर होइन जे होस् हामीसँग गौरी नै यताउता भइरहेको हुन्छ मोबाइलमा आउँदै आउँदैन यहाँबाट यस्तो खतरा देखिन्छ नि अगाडिबाट देखिन्छ होला अझ अगाडिबाट अलिक देखिन्छ होला दामी के यो ठाउँ त एयरपोर्ट बन्छ होला नि यहाँ बनायो भने होइन यस्तो बल बल डाँडाहरू छ अगाडि तर अब कुहिरोहरू लागेर के देखिँदैन त्यो तल चाहिँ कर्णाली छ त्यो पनि देखिरहेको छैन त्यो कर्णालीमा त पारी चाहिँ पुरै अछाम जिल्ला हो फेरि वारी चाहिँ दैलेख पारी चाहिँ अछाम केही देखिँदैन क्या यहाँसम्म डाँडा छ क्या यहाँ चाहिँ मान्छेहरूले गर्दा नै यो प्लास्टिक पोल्युसन भइसक्यो